नमस्कार सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई हाफ क्लच भनेको के हो र हामीले कस्तो अवस्थामा चाहिँ हाफ क्लचको प्रयोग गर्नुपर्छ भनेर सिकाउन गइरहेको छु। अब हाफ क्लच भन्नासाथ यसको नामबाट नै कुरा क्लियर छ। हाफ क्लच भनेको पुरा क्लच छोडिएको पनि हुँदैन र पुरा क्लच थिचिएको पनि हुँदैन। जब तपाईले क्लच थिचेर क्लचलाई छोड्दै जानुहुन्छ एउटा बीचको पोइन्टमा चाहिँ तपाईको गाडीको इन्जिनको पावर चाहिँ टायरमा ट्रान्सफर हुन थाल्छ। त्यो बीचको पोइन्टलाई चाहिँ हामीले हाफ क्लच भनिन्छ। हाफ क्लचमा गाडी चलाउनु भनेको चाहिँ क्लचको लागि कति पनि राम्रो हैन, तर गाडी चलाउँदाखेरि केही अवस्थाहरुमा चाहिँ हामीले हाफ क्लचको प्रयोग गर्नै पर्ने हुन्छ। जस्तो मानौ तपाईहरु ट्राफिक जाममा पर्नु भएको छ र जाममा गाडी बिस्तारै अगाडि बढिरहेको छ भने त्यो बेलामा तपाईले पुरै क्लच छोडेर गाडी अगाडि हिँडाउन सक्नुहुन्न। जस्तो कुनै बेला हामीले गाडीलाई 1 किलोमिटर अथवा 2 किलोमिटर पर आवरको स्पिडमा हिँडाइराख्नु पर्ने हुन्छ भने त्यो बेलामा क्लच पुरा छोडेर हामीले त्यति कम स्पिडमा गाडी चलाउन सकिदैन, गाडी बन्द हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले हाफ क्लचको प्रयोग गर्नै पर्ने हुन्छ। अनि त्यसैगरी हामीले गाडीलाई उकालोमा उठाउँदाखेरि पनि हामीले हाफ क्लचलाई प्रयोग गरिएको हुन्छ। हामीले हाफ क्लचमा गाडी चलाउँदाखेरि चाहिँ गाडीको क्लच प्लेटलाई एकदमै हानि पुर्याइरहेको हुन्छ। कसरी भने जब तपाईले हाफ क्लचमा गाडी चलाउनुहुन्छ इन्जिन भनेको तपाईको यसरी आफ्नो स्पिडमा घुमिरहेको हुन्छ। अब हाफ क्लचमा गाडी चलाउँदाखेरि चाहिँ इन्जिन र क्लच प्लेट टच भइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि इन्जिन तपाईको स्पिडमा घुमिरहेको हुनाले क्लच प्लेटमा घर्षण उत्पन्न हुन्छ, जसको कारणले गर्दाखेरि क्लच प्लेट तात्छ र कहिलेकाहीँ तपाईको धेरै बेरसम्म हाफ क्लचमा गाडी चलाइराख्नु भयो भने क्लच प्लेटबाट गन्ध पनि आउँछ। यसले चाहिँ तपाईको क्लच प्लेटको आयुलाई एकदमै घटाइरहेको हुन्छ। त्यसै कारणले तपाईहरुले सकेसम्म हाफ क्लच एकदम कम प्रयोग गर्ने कोसिस गर्नुपर्छ। तर जस्तो अघि मैले भनेको जस्तो अवस्थामा चाहिँ तपाईले हाफ क्लच बिना गाडी चलाउनै सकिदैन, त्यो बेलामा हाफ क्लचमा गाडी चलाउनै पर्ने हुन्छ। तर हाफ क्लचमा गाडी चलाउँदाखेरि पनि तपाईहरुले ध्यान दिनुपर्ने कुरा के हो भने हाफ क्लचमा गाडी चलाउँदाखेरि कहिले पनि धेरै एक्सेलरेटर नथिच्नु होला। अघि मैले भने जस्तै एक्सेलरेटर तपाईले थिच्दिन साथ इन्जिनको स्पिड झन बढ्छ, जसको कारणले गर्दाखेरि चाहिँ क्लच प्लेटमा झन बढी घर्षण हुन्छ र क्लच प्लेट झन बढी तातिन्छ, झन गनाउन थाल्छ र क्लच प्लेटको आयु पनि एकदमै छिटो घट्छ। त्यसै कारणले गर्दाखेरि हाफ क्लचमा गाडी चलाउनु छ भने जति बल तपाईको गाडीलाई आवश्यक पर्छ त्यही अनुसार मात्र एक्सेलरेटर पेडल थिच्नु होला। धेरै एक्सेलरेटर पेडल थिचेर हाफ क्लचमा गाडी चलाइराख्ने बानी कहिले पनि नगर्नु होला। यसले तपाईको क्लच प्लेटमा एकदमै हानि पुर्याइरहेको हुन्छ। हस्त साथीहरु, आजको भिडियोमा यति नै। आशा गर्छु तपाईहरुले यो भिडियोबाट केही कुरा सिक्नु भयो होला। यदि सिक्नु भयो भने भिडियोलाई लाइक गर्न नभुल्नु होला, साथसाथै साथीहरुमा शेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला। यहाँ चाहिँ मैले तपाईहरुलाई ड्राइभिङ रिलेटेड सम्पूर्ण भिडियोहरु हाल्ने गर्छु। भेट्ने चाहिँ तपाईहरुलाई अर्को भिडियोमा। अन्टिल देन ड्राइभ सेफ एन्ड टेक केयर।